शिक्षकलाई कुटपिट गर्ने दुई आरोपी पक्राउ पुलिसलाई जलपाइगुडी अदालतमा पेस गर्यो ठुलो साउन्डमा डिजे बजाउँदै गर्दा एक शिक्षकले त्यसको विरोध गर्ने हुँदा उनलाई आरोपीहरूले कुटपिट गरेका थिए उक्त मामिलामा पुलिसले दुई आरोपीहरूलाई पक्राउ गरेको छ भने ती आरोपीहरूलाई आज जलपाइगुडी अदालतमा पेस गरियो स्मरण रहोस् बुधबारको राति साढे बजेपछि पनि इलाकाको एउटा घरमा जन्मदिनको पार्टीमा डिजे बजिरहेको थियो शिक्षक अभिजित सरकारले उक्त घरमा गएर डिजे बन्द गराउने अनुरोध गरेका थिए तर डिजे बन्द नगरेर उनलाई सहपरिवार मिलेर कुटपिट गर्ने घटना घटेको थियो त्यसबेला शिक्षकलाई छेउछाउका छिमेकीहरूले घाइते अवस्थामा सिलगढी जिल्ला अस्पतालमा भर्ता गराएका गरा थिए घटनाबारे लिखित रूपमा शिक्षकले आशीगढ चौकीमा दर्ता गरेका थिए त्यसपछि घटनाको जाँचमा लागेको पुलिसले दुई आरोपीहरूलाई पक्राउ गरेको थियो ती आरोपीहरूलाई आज जलपाइगुडी अदालतमा पेश गरियो आरोपीहरूको नाम अभजित सिंह र मृनाल सिंह रहेको थाहा लागेको छ